सबैजनालाई नमस्ते, वेलकम ब्याक टु आवर च्यानल स्मी रामविक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भ्लग दिदीको बेको भ्लग चाहियो भन्नुभएको थियो, सो हजुरहरूलाई दिदीको बेको भ्लग ल्याउँदैछु गाइस। के चाहिँ केटाकेटी हो, ठिक छ नि? को यस्तो नराम्री भने त रिसाउँछ, राम्री देखेछ। हेलो मेसी, नेपाली दुलै जस्तो देखेछ। यु लुक लाइक नेपाली ब्राइड। हेलो सन्जु। हेलो। सो यहाँ चाहिँ आज इन्गेजमेन्टको काम हुँदैछ। दिदी चाहिँ उत्यो हो मेरो। के छ भने दिदीको बे रमाइलो छ? किन दुई छैनस् त? दुई छैन दिदीको बेमा के ल्याउँदा यो टपरी राखौँ। Of I love yous, two hearts, one beat. You whisper to me, be mine for a lifetime. It's the little things that make our hearts meet. It's like I can hardly breathe when you say my name. I know waited and we've prayed. Come on, come on. Hi. Oh, rider भइसक्यो क्या यो त? के छ? For a lifetime, every day. So अब जन्ती आउने बेला भयो। 12:20 जानलाई है। धेरैजना हुनुहुन्छ यहाँ चाहिँ। लाज लाग्छ मलाई चाहिँ। अन्त्यहरू चियर्स है, खाना पाएन हामीले त। म त पनि नखाने पार्टी हो। सब्स्क्राइब टु ट्विन्स राइडर ब्लग। खाँदैन है, खाँदैन। सो बाबा तपाईँको पूजा सक्यो? नमस्ते। पूजा सक्यो? पूजा बाँकी चाहिँ भयो अब जन्ती आएपछि। जन्ती कुरा हो। जन्ती कुरेर बरुनी गर्नु जन्ती कुरेपछि। सही हो, सही हो। देरिज दुलै है। दुलै चाहिँ अब दुलाको वेटमा चाहिँ के भन्नुपर्दो रहेछ। अनि हामी कसको वेटमा हो त अब दिदी? फोन गरेको बिनाजुलाई लागेन यार। आउँदै हो कि? 10 minutes 10 minutes half an hour। चाहिँ अब जन्ती आउने बेला भयो। के छ? जन्ती आउने बेला भयो। अब हामी जन्तीलाई हेर्दैछौँ। जन्ती आउनु ल? जन्ती आउनु ल। सन्चै हुन्छ मम्मी? आमा सन्चै हो? सन्चै हो बा। दुलाले के भन्ने त? आशीर्वाद दिनु। आशीर्वाद यहाँ हेर्नु, यहाँ आशीर्वाद आशीर्वाद आशीर्वाद। तपाईँले के दिनु त? आशीर्वाद दिने होइन? मेरो नातिनीहरूको सीतारामको जस्तै मिलाउनु होस्, राम्रो होस्, त्यही हो मेरो त आशीर्वाद हो। सो जन्तीहरू आउनु भइसक्यो। अब हामी खिच्ने हो भिडियो। बगी चढेर आउनु भएको छ बिनाजी चाहिँ। My soul found you and fell in love. Now I can't get you out of my mind. Your tears. फाइनली है बिनाजी आउनु भइसक्यो अब। Songs are stories, they're ours for a lifetime. I'll love you, two hearts, one. अरे जुत्ता दिदिन बिनी। No, not एक हात से लेना, एक हात से देना, नभए नलगाउने जुत्ता। जुत्ता लुकाउनु पाएन भनेर अन्तरीहरू सिकाउँदै थिएँ। दियो जुत्ता? दियो अनि लगाइसक्छु। बिनाजुको वर्ड ल्यायो। पैस कसरी पैस? भन्छे अब के छ हालखबर? सब ठिक छ? नमस्ते। ढोकरे ढोकरे क्यामेरालाई आशीर्वाद दिनु पऱ्यो। क्यामेरालाई हाम्रो चाहिँ अहिले सबसे बुढो हजुरआमा। हो हेलो नमस्ते नमस्ते।
नमस्ते के छ भाउजू अनि हाल खबर अनि हाम्रो दाइ खै त अनि उता उता हुनुहुन्छ मैले देखिसकेँ अब तिम्रो नाम चाहिँ के रहेछ प्रत्युष के हो सिंह थापा हो म पनि थापा हो नि फेरि अनि बाबु तिम्रो नाम चाहिँ के हो आर्यन महर्जन नाइस टु मिट यु म बाबुलाई लभ गर्छु नि सच्चै छ आई लभ यु मम्मी थ्याङ्क यू बेटा लभ यु टु सन्चै हुन्छ सन्चै छ बाबु अनि बा के छ अनि हाल खबर ठिकै छ रामको चालचलन के छ कसो छ सब ठिक छ हाम्रो एकदम भ्युअर हो होइन धेरै कमेन्ट गरेर हुनुहुन्छ बाले अनि आज सृष्टिलाई के छ त के दिने आशी सृष्टिलाई त्यहाँ दिइसक्यो अघि नै मैले हो दिइसक्यो गिफ्ट दिइसकेँ गिफ्टै दिइसक्यो हो सही हो अनि यहाँ एउटा मेरो भ्युअर छ खै भान्जी नानी यता हेर छिटो यो मेमोरीको लागि हो नि कसै ने निक्लस कार्की नाइस टु मिट यु And this is my लिटल सिस्टर वाट्स हर नेम एन्जल Yes, ल भनिदेऊ आई भनिदेऊ नि त ल A lifetime of I love yous, two hearts. काको You whisper to me, be mine for a lifetime. It's the little things that make our hearts meet. It's like I can hardly breathe when you say. सो गाइस हाम्रो मिश्र सर मिना मिश्र सर नमस्ते आज बिहेमा भेट भयो अब हामी सानोदेखि हामीलाई बच्चादेखि पढाएर हुर्काउनु भएको सम्झेरै छ ओ भान्जी ओ बाबुहरू नमस्ते काका बाबुहरू नमस्ते नमस्ते भान्जी ओ मेरो बिगेस्ट फ्यान होइन के छ अर्को फ्यान बिगेस्ट फ्यान बिगेन हाम्रो नेपालको मोस्ट अन्डररेटेड मोटर ब्लगर है केटा हो फेरि सब्सक्राइब गर्नु पर्यो के भयो नदिएपछि किन मैले सबैलाई सब्सक्राइब गर्दैन म फेरि लाइक र अनलाइक गर्छु कहाँ घर आएको मेरो अनि आमा के छ राम्रो छ नि सब ठिक छ नि सन्चै ओ हाम्रो ठुली आमा के छ ठुली आमा ए आमा नमस्ते सन्चै छ ल हाम्रो एकदम ठुली आमा हो हाइटमा मात्रै सानो आमा हो होइन लचुन मिठो छ फाइनली गाइस फाइनली पाला आयो दाइहरूको नमस्ते पिया हाँस्नुपर्छ है हाँस्नुपर्छ स्माइल ओहो यस्तो माया यसको हातबाट चाहिँ हरे नि कहीँ जाँदैन सम हाम्रो यहाँ पुन्टीले भ्लगिङ गर्दैछ होइन देखाउनु परेन सेम टु मी जाऊँ न त गाइजहरू ये बच्चाहरूले भ्लग गरेर ल्याएको यही हो भ्लगर अहिलेको यही हो भ्लगर अहिले भाँच्यो भने त अर्को किनाउँछु म तँलाई चिचाइदेऊ फेरि चिचाइदेऊ खतरा ल यस्तै गरिदेऊ तिमी पनि चिचाइदेऊ
के ल्यायो बाजा बजाउने बाजाको पेट्रोल के भन्नु छ मामाश्री बिग फ्यान धन्यवाद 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 दाइ के छ हालको एकदम ठिक छ राजा एकदम ठिक छ है सन्चै एकदम ठिक छ ल हाई भन्दै क्यामेरामा हाई मुर्छ हाई भन्दै एकचोटि धन्यवाद धन्यवाद Every kiss is better than the last. It's a home I've never known, a place I know will last. भिडियोमा आउँछ आउँदैन थाहा छैन है तर मैले भिडियो खिचिरहेको छु अब त आउँदैन क्या अलि अगाडि अन्त कति आउँछ जुत्ता लुगाको हामी एकदम प्लान गर्दैछौँ कसरी बोलाउँ हामीले प्लान गर्दैछौँ ल एकजना भएको कति सोध्नु भयो भने चाहिँ हामी यसो भन्ने भनेको ल यो जुत्ता मेरो भिनाजुको मामला नो वान स्टकिङ यस भिनाजु छत्तिस भने Of our love use, two hearts, one beat. You whisper to me, be mine for a lifetime. It's the little things that make our hearts meet. It's like I can hardly breathe when you say my name. I know we've waited and we've prayed, and here we are for a lifetime. Forever and ever for a lifetime. Forever. My soul found you and fell in love. Now I can't get you out of my mind. Your tears, your touch, your lips, your love, your laugh, your songs, your stories. Your heart, your arms, your lips, your laugh, your love, your songs, your stories. Our tears, our prayers, our laugh, our love, our smiles, our songs, our stories. They're ours forever.